मेरो अन्तिम कविता जिन्दगीमा धेरै काम गरियो धेरै काम गर्न बाँकी छ सबैभन्दा ठुलो काम त मर्न बाँकी छ मरेपछि मेरो लास मेरो अन्तिम कविता हुनेछ र यो कविताको पाठक शिक्षण अस्पतालमा कार्यरत प्राध्यापकहरू हुनेछन् यसमा अध्ययनरत विद्यार्थीहरू हुनेछन् र आज म मेरो प्यारा पाठकहरूलाई अग्रिम अनुरोध गरिरहेछु पठन पाठनको सिलसिलामा पानाहरू पल्टाउँदै जाँदा अक्षरका अन्तरकुन्तर कतै मैले गर्न बाँकी काम र रहरहरू भेटिएनन् जोगाएर अध्ययन गर्नुहोस् पहिला पाठमा गीति पढ्ने योजना बनाएर खप्परको पृष्ठ खोल्न थालेछ त्यति बेला तिमी मेरो टाउकाको लेखतिर लालीगुराँस फुलेको सुनाखरी हाँसेको र डाँफेहरू नाचेको देख्नेछौ कानमा गुन्जिएको सोरठी र झ्याउरे श्वास प्रश्वासमा अल्झिएको गाउँघरका वासना जिब्रोमा बल्झिएको सिङ्की साँधेको स्वाद यी सबै नझट्कने गरी नाक कान र घाँटी काट्नु है मुटु साह्रै महत्त्वपूर्ण साह्रै जटिल र संवेदनशील अङ्ग यसको अध्ययनार्थ अतुर होला तिमीहरू ठिक छ खोला जतन साथ सुस्तारी खोला मुटु जलेको छ मुटु गलेको छ कतै च्यातियो भन्नु भने टाका लगाउने ठाउँ नै छैन यस्तो कसरी भयो थाहा छ मैले सबै सोच सबै लेखन र सबै कर्महरू हृदयले गरेछु त्यसैले मुटु ठाकेछ मुटु फाटेछ ठिकै छ मगजले मात्र काम गरेको भए मुटुमा देश हुने थिएन मुटुमा देश नभएको भए कुहिनोमा ठेस लाग्ने पनि थिएन ममा माटोको स्पर्श यति साह्रै बेस लाग्ने पनि थिएन देश छ र यसका बेसी छन् गाउँ छन् बास बस्ने ठाउँ छन् देश छ र यसको नागरिक हुन पाइयो सुख दुःख रुन पाइयो उसको हाँसो हाँस्नुभन्दा अरूको हाँसो हाँस्नुभन्दा आफ्नै आँसु रोएर आफ्नै देशमा बाँच्नु राम्रो होइन र हो यो सोचले मुटु मक्किएको छ माया गर र अन्त्यमा मेरो सदेय पाठकहरू शिरदेखि पाइतालासम्म छरिएका सबै नसाहरू पढ्नु यो कविता प्रत्येक अक्षर यो कविताको प्रत्येक अक्षर शब्द र सङ्केत केलाएर मेरो अङ्ग प्रत्यङ्ग पढ्नु अत्यन्त योग्य डाक्टर हुनु र देशको सेवा गर्नु शुभकामना